रत्ननगर नगरपालिकाको अत्यन्त जरुरी सूचना। रत्ननगर नगरपालिका क्षेत्रभित्र कुनै पनि भवन तथा संरचनाहरू प्रचलित मापदण्ड बमोजिम नक्सा स्वीकृति लिएर मात्रै निर्माण गर्नुपर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 गरेकोमा कतिपय भवन संरचना सीमा पर्खाल र अस्थायी टहराहरू नगरपालिकाको स्वीकृति नलिई निर्माण गरेको पाइएकाले प्रचलित मापदण्डको पालना नगरी निर्माण भएका संरचनाहरू यो सूचना प्रसारित भएको मितिले 30 दिन भित्र हटाउनु हुन सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रसारित गरिएको छ। तपसिल सार्वजनिक जग्गामा स्वीकृति नलिई निर्माण भएका भवन टहरा अन्य संरचनाहरू सडक क्षेत्राधिकार मिटेर बनाइएका टहरा कम्पाउन्ड वाल एवं अन्य संरचनाहरू नगर क्षेत्र भित्र रहेका राजमार्गको दायाँ बायाँ विशेषतः रत्नगर नगरपालिका 2 हाई स्कुल रोड तथा सिनेमा रोड रत्नगर नगरपालिका 10 बकुलहर बैरिया सडक खण्ड सौराहा चोक सौराहा निकुञ्ज मार्गको दायाँ बायाँ स्वीकृति नलिई भवनको अगाडि निर्माण भएका ट्रस्ट जस्ता राखेर निकालेका अस्थायी पाली अस्थायी टहरा लगायतका अन्य संरचनाहरू नक्सा पासमा बेसमेन्ट पार्किङ स्वीकृत गरी अन्य प्रयोजन पसल गोदाम रेस्टुरेन्ट आदिमा प्रयोग भइरहेको बेसमेन्टहरू सडकबाट फुटपाथमा सवारी साधन उक्लिन बाटो अवरुद्ध हुने गरी ढलाई गरी बनाइएका स्थायी ऱ्याम्पहरू पुनश्च उल्लेखित समय सीमाभित्र मापदण्डको पालना नगरी निर्माण भएका भवन संरचनाहरू सीमा पर्खाल र अस्थायी टहराहरू नहटाए स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरपालिका आफैले हटाई लागेको खर्च सम्बन्धित व्यक्ति संस्थाबाट असुल उपर गर्ने बेहोरा सबैमा जानकारी गराइन्छ। रत्नगर नगरपालिका रत्नगर चितवन।